तारकेश्वर जरङो मिनी महोत्सवको भव्यतापूर्वक उद्घाटन यही असार एघार गते सोमबारदेखि एकतिस गतेसम्मका लागि आयोजित तारकेश्वर जरङो मिनी महोत्सव आज एक समारोहबीच भव्यतापूर्वक शुभारम्भ गरिएको छ महोत्सवका अध्यक्ष शिवकुमार कुँवरले पानसमा दीप प्रज्वलन गरेर शुभ शुभारम्भ गरेका हुन् तारकेश्वर उमा कुम्फूद्वारा आयोजित मिनी महोत्सवमा रोटेपिङ रेल स्विमिङ रमाइलो मेला मारुति सर्कस घोडचडी जिप कार सवारी लगायत भन्दा बढी खेलहरू समावेश गरिएका छन् हस्तकला र कृषिजन्य उत्पादन लगायतको भन्दा बढी स्टलहरू रहेको सो महोत्सवमा स्थानीय खानाको परिकार पनि चाख्न पाइने नवील लामा बताउँछन् स्थानीय पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ आयोजित महोत्सवमा ख्याति प्राप्त कलाकारको उपस्थितिबीच दैनिक सांस्कृतिक नृत्य र सङ्गीत पनि हेर्न र सुन्न पाइने व्यवस्था गरिएको छ खासगरी विद्यालय स्तरका बालबालिका लक्षित महोत्सवमा नि शुल्क स्वास्थ्य शिविरसँगै दैनिक नाम चलेका गायक गायिकाहरूको आगमन भइरहने कार्यतालिका रहेको आयोजकहरू बताउँछन् आजको उद्घाटन सत्रमा उमाकु उमाकुम्फू तारकेश्वरका अध्यक्ष राजकुमार डङ्गोल सचिव श्याम काजी व्यञ्जनकार व्यवसायी तथा समाजसेवी रामश्वर श्रेष्ठ उम, उमा उमा कुम्फू केन्द्रीय सङ्घका सचिव रमेश महजन नवीन लामा विनोद लामा समाजसेवी बुद्धि थापा उमा कुम्फू तारकेश्वरकी कोषाध्यक्ष सावित्री महजन महोत्सवका व्यवस्थापक सीताराम दाल अन्त अन्तर्राष्ट्रिय कराते खेलाडी राजु लामा साझेदारी टोल सुधार उपभोक्ता समितिका केशव प्रसाद देवकोटा हरियाली टोलका अध्यक्ष लालबहादुर श्रेष्ठ हरियाली राइटका अध्यक्ष जयबहादुर भुजेल पञ्चकन्या टोलका सचिव शीतल श्रेष्ठ आइकेएफका कराटेका कोच सिर्जना तामाङ गिनिज सेकेन्डरी पब्लिक स्कुलका भाइस प्रिन्सिपल प्रकाश लाम्छाने आइकेएफ कराटेका प्रेसिडेन्ट सन्देश तामाङ समाजसेवी राजु कार्की लगायत एक हजारभन्दा बढी दर्शक र श्रोताहरूको उपस्थिति रहेको कार्यक्रम सञ्चालन गरेका छौँ सम्पूर्णले साथो सहयोग अटल र सदैव रहनेछ भन्ने विश्वासका साथ यस कार्यक्रम सञ्चालन गरेको अवगत गराउँदै यस एस...